किसान महासङ्घको अध्यक्ष हुनुहुन्छ, किसानको समस्या समाधान गर्न सक्नु भएको छैन? होइन, सक्ने प्रयास सुरु भयो नि। किसानहरूले अलिकति निशा पाउनु पर्यो, अर्थ केही पनि खोजिएको छैन। हिजो पोहोर परार जति आउने धान थियो त्यति राज्यले उपलब्ध गराइदिनु पर्यो। किसानको लागि घोषणा गरेको राहत प्याकेज पुनर्विचार गर। अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद। अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। हाम्रो देश कृषि प्रधान देशको नामले चिनिन्छ, त्यही कृषिमा लागेका किसानहरू आत्मनिर्भर बन्न सकेका छैनन्। उनीहरू आफै खान पाइराखेका छैनन्, खान पुग्दैन वर्षभरिको उत्पादनबाट। भने पछाडि कृषि प्रधान देश, यहाँ नो मल पाइन्छ, नो बिउ पाइन्छ, नो सिँचाइको व्यवस्था पाइन्छ, व्यवस्था छ, न राज्यले चासो दिया छ, यो विषयमा पुनर्विचार गर्ने समय भएन सर? अब निश्चय पनि किसानहरूलाई उत्पादनको चाहिँ उचित मूल्य दिन पऱ्यो पहिला कुरा। दोस्रो कुरा, तपाईँले भने जस्तै सहुलियत दरका चाहिँ बिउ बिजनहरू पनि उपलब्ध गराउनु पऱ्यो, मल बिउ सहज रूपमा उपलब्ध गराउनु पऱ्यो। चापागाउँमा ती सबैले दिएको यही ढङ्गको बिउ दिएको छ। चापागाउँको भेटनेरी जातिबाट यही ढङ्गले दिएको छ। अब हजुरको शुभ नाम के पर्यो बुवा? मेरो पूर्णप्रसाद घिमिरे। पूर्णप्रसाद घिमिरे, हजुर। कहाँबाट आउनुभयो यहाँ? यो ललितपुरको चापागाउँ गोदावरी नगरपालिका वडा नम्बर 11 हजुर। धानको मुठो बोकेर आउनु भएको छ, भुस मात्रै फलिया छ, धान फलिया जस्तो देखिँदैन। धान नफलेरै के हो कुरो, के हो समस्या, के हो तपाईँ? अब समस्या भने चाहिँ अब यो राज्यले कस्तो बिक्री गरे हो किसानको लागि? किसान त अब सिधै मर्यो। अब भएका 10-8 परिवार त अब एउटा घरको मऱ्यो भने चाहिँ हाम्रो त टोलै मरिया छ त्यहाँ ललितपुरको यो चाहिँ फेरामा। अब त्यहाँबाट बाहिर म जान्न थाहा भएन, घुमेर गोदावरीदेखि लिएर चापागाउँ यो 14 वडाभित्र यही छ, एक लिएर कुमला 8 धान चाहिँ। र यो राज्यबाट किसानहरूले अलिकति निशा पाउनु पऱ्यो यसमा, अर्थ केही पनि खोजिएको छैन। हिजो पोहोर परार जति आउने धान थियो त्यति राज्यले उपलब्ध गराए। उयो धानको बिमा गर्ने गर्नु भएको छ कि छैन? छैन छैन है। बिमाको सिस्टममा ल्याउँदा ठिक कि नल्याउँदा ठिक? एकदम ठिक, बिमाको सिस्टम ल्याउँदा ठिक। ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो। बिमा भयो भनेदेखि धेरै सजिलो हुन्छ। यो त अहिले अन्न धुन्नमा पऱ्यो, म एउटा भए म बोकेर आउन थिएँ, म त्यहाँको एउटा केही नेतृत्व चलाउने मान्छे भएको कारणले गर्दा अनखेर यो किसान त सबै मरे। अनि यो धानको बिउ कहाँबाट ल्याउनु भएको थियो? पुरानै आफ्नै घरमा भएको धानको बिउ राख्नु भएको थियो कि नयाँ? नयाँ नयाँ भेटनेरीबाट लियो। किन बिउ किन चेन्ज गर्नुभएको? बिउ चेन्ज गरे चाहिँ अब अहिलेको पहिलाको पनि अब राम्रो धान भएन, अनि कृषिबाट ल्याएको राम्रो हुन्छ भन्नाले चेन्ज भयो। राम्रो भनेर ल्याएको यस्तो पर्यो, यस्तो पर्यो। कुनै खेतमा यो खुमला 8 एक्लै भन्ने धान त सर्लङ्गे कसैको पनि छैन। हजुर, र यो पैसा कमाउने मात्रै उद्देश्य गरेर भएन, राज्यले पनि व्यापारीले पनि यो पैसा कमाउने उद्देश्य भयो। यहाँहरूको भनाइ चाहिँ के त सरकारसँग माग के? हाम्रो माग चाहिँ नि अब किसानलाई अर्थ ठुलो माग छैन। हिजो 20 धान फल्छ भने त्यो 20 धान चाहियो किसानको माग त्यति हो, बढी माग छैन हाम्रो। हजुरको शुभ नाम सर? म प्रेम दङ्गाल। प्रेम दङ्गाल, हजुर। किसान महासङ्घमा हुनुहुन्छ? म कि अखिल नेपाल किसान महासङ्घको अध्यक्ष हुनुहुन्छ। हजुर, किसान महासङ्घको अध्यक्ष हुनुहुन्छ, किसानको समस्या समाधान गर्न सक्नु भएको छैन? होइन, सक्ने प्रयास सुरु भयो नि, सक्ने प्रयास सुरु भयो। योभन्दा अगाडि पनि धेरै प्रयासहरू भएको छन्, अब यो प्रयासले पनि मद्दत गर्छ। निश्चय पनि किसानहरूलाई परेको मर पिर मर्का यसलाई चाहिँ सम्बोधन गर्नका लागि हामी प्रयास गर्छ। यसरी किसानहरूलाई यो धानको बिउ समेत लिएर, धानको बोटै लिएर माइतीघर मण्डलामा उतार्नु भएको छ, तपाईँहरूका माग के हो? राज्यको ध्यान आकर्षण गराउनु खोज्नु भएको पक्कै पनि, के कुरामा सुनवाई गर्न खोज्नु भएको राज्यसँग? मुख्य गरिकन अहिले यो DY28 जुन धान छ, धानको बिउ, त्यो धान पसाएन, पसाए तर दाना लागेन, दाना केही लाग्नु भएन, यो खालको अवस्था सिर्जना भएको हुनाले उपत्यकाका तिनैवटा जिल्ला, काठमाडौँ, भक्तपुर र ललितपुरका तिनै जिल्लाका किसानहरूलाई ठुलो मर्का परेको छ। त्यसो भएको हुनाले अब उहाँहरूले चाहिँ भनौँ न, उहाँको उत्पादन क्षति भयो,
क्षति भइसकेपछि यो क्षतिको चाहिँ मूल्याङ्कन गर्नुपर्यो, क्षतिपूर्ति दिनुपर्यो, राहत दिनुपर्यो, किसानहरूलाई पुनर्स्थापना गर्नुपर्यो। हजुर, यसका लागि हामीले अब क्षतिको अहिलेको चाहिँ आकलन गरेर किसानहरूलाई आकलन गरेर क्षतिपूर्ति दिनुपर्यो। यो बिउ बिजन वितरण गर्ने यसलाई चाहिँ यी निकायहरूलाई कहाँ कहाँबाट कसरी ल्याइएको हो त्यो अनुसन्धान गरेर कारवाही गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो। त्यसपछि चाहिँ क्षतिपूर्ति दिलाउनु पऱ्यो, डिभिजन कम्पनी हो कि अरू चाहिँ एग्रोभेटहरू हो कि त्यो अनुसन्धान गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा त्यसपछि अब किसानहरूलाई राहत प्रदान गर्नका लागि तपाईँको भन्नुहोस् न अब कर्जा उपलब्ध गराउनु पऱ्यो, कर्जा मिना गर्नु पऱ्यो, त्यसै गरी बिउ बिजन वितरण गर्नु पऱ्यो, यस्ता खालका राहतका कार्यक्रमहरू ल्याउनु पऱ्यो। यो एकपटकको मात्रै समस्या होइन सर, हरेक वर्ष हरेक ठाउँमा विभिन्न ठाउँमा यस्ता किसिमका समस्याहरू आइराखेका छन्। राज्यले चासो नदिएको हो कि के हो, जनता बुझ्न सकिरहेका छैन। राज्यले नै दिएको बिउ रोप्दाखेरि यो हालत छ, कतिपय यस्तो छ, कतिपय राज्यले दिएको होला, कतिपय चाहिँ के जुन एग्रोभेटहरूबाट र विभिन्न ढङ्गले चाहिँ आएको छ, अनाधिकृत ढङ्गले आएछ, त्यो कहाँबाट यो आयो भन्ने पनि अनुसन्धान भएको छैन। त्यसो भएको हुनाले अब यो धेरै पहिलेदेखिका यस्ता समस्याहरू आएका हुन्, त्यसैले बिउ बिजन चाहिँ उत्पादन गरिसकेपछि त्यसको चाहिँ सिफारिस गरिसकेपछि सरकारले सिफारिस गरेको बिउ बिजन मात्रै प्रयोग गर्नु पऱ्यो, किसानहरूले पनि किसानहरूलाई पनि राज्यले सचेत गराउनु पर्यो र त्यो ढङ्गले स्थानीय निकायहरू मार्फत चाहिँ आफूले सिफारिस गरेका उन्नत प्रजातिका बिउ बिजनहरू जो चाहिँ जोखिममा छैनन्, जो उत्पादन दिन्छन्, धेरै उत्पादन दिन्छन्, तिनलाई मात्रै चाहिँ प्रयोग गर्नका लागि किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रो देश कृषि प्रधान देशको नामले चिनिन्छ, त्यही कृषिमा लागेका किसानहरू आत्मनिर्भर बन्न सकेका छैनन्, उनीहरू आफै खान पाइराखेका छैनन्, खान पुग्दैन वर्षभरिको उत्पादनबाट। भने पछाडि कृषि प्रधान देश, यहाँ नो मल पाइन्छ, नो बिउ पाइन्छ, नो सिँचाइको व्यवस्था पाइन्छ, व्यवस्था छ, न राज्यले चासो दिएछ, यो विषयमा पुनर्विचार गर्ने समय भएन सर? अब निश्चय पनि किसानहरूलाई उत्पादनको चाहिँ उचित मूल्य दिनु पऱ्यो पहिला कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै सहुलियत दरका चाहिँ बिउ बिजनहरूको चाहिँ उपलब्ध गराउनु पऱ्यो, मल बिउ सहज रूपमा उपलब्ध गराउनु पऱ्यो। त्यसै गरी तपाईँको लगानी छैन किसानहरूको लगानीको गर्नका लागि सहुलियत दरको कर्जाहरू उपलब्ध गराउनु पऱ्यो। किसानको उत्पादनको बालीको बिमा गरिदिनु पऱ्यो, बिमाको 100% प्रिमियम तिर्नु पऱ्यो। त्यस्ता महत्त्वपूर्ण मागहरू अब हाम्रो अखिल नेपाल किसान महासङ्घले उठाइरहेको छ, हामी उठाइरहन्छौँ। ती मागहरू पुरा नहुन्जेलसम्म किसानहरूको चाहिँ माग सम्बोधन हुनका लागि हामी जोड गर्छौँ। र अर्को कुरा, यति बेला खास गरेर अविरल वर्षाका कारणले जुन धनको क्षति भयो, तराईतिर चाहिँ धान बाली समेत अन्य बालीहरू क्षति भयो, त्यसको पनि क्षतिपूर्तिको लागि सरकारले एउटा राहत प्याकेज घोषणा गरेका छ। त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि हामी जोड दिन चाहन्छौँ, हामी पनि त्यसमा चाहिँ सहभागी हुन्छौँ। सँगसँगै अन्य किसानहरूलाई खास गरिकन मध्यम र ठुला किसानहरूलाई के राहत थप दिनुपर्ने कुराहरू, साना सीमान्तकृत किसानहरूलाई उनीहरूको भएको क्षतिको 100% चाहिँ क्षतिपूर्ति दिनका लागि हामीले सरकारसँग अनुरोध गर्न चाहन्छौँ। यहाँले बिमाको कुरा उठाउनु भयो, कृषकको बिमा गर्ने सुरुवात, त्यो व्यवस्थाको सुरुवात भयो कि भएको छैन? भएको छ, तर त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले बिमा कम्पनीहरूलाई गाउँमा जाने वातावरण बनाउनु पऱ्यो, अनि जाँदैन भने कारवाहीको विषय बनाउनु पऱ्यो। कृषि क्षेत्र जोखिम छ भनेर बिमा कम्पनीहरू नजाने भन्ने हुन्छ र हुँदैन? त्यसो भएको हुनाले बिमा कम्पनीहरू चाहिँ गाउँमा जान पऱ्यो र कृषिको चाहिँ बाली बिमा, पशुधन बिमाको चाहिँ बिमा गर्नु पऱ्यो। तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ, यो आन्दोलन त्यत्तिकै त गर्नुभएको छैन, एक किसिमको डेटा त सङ्कलन भइसकेका छ, कति किसानहरू मारमा पर्नु भएको छ, कति किसानले कति धान बाली चाहिँ गुमाउनु पऱ्यो यसपटक? यसपटक अब चाहिँ तपाईँको तराईमा भएको बाली को जोखिम जुन भएछ, धानमा जुन क्षति भएछ त्यो ठुलो स्केलमा भएको छ। सम्पूर्ण धान बालीको करिब करिब 4-5% चाहिँ नोक्सानी भएको छ। यहीँ काठमाडौँ उपत्यकामा पनि यो विषय, यो जुन धानको चाहिँ धान नपसाएको विषय चाहिँ उल्लेख्य मात्रामा यहाँ काठमाडौँमा मेरो विचारमा 20-25% हाराहारीमा चाहिँ धान चाहिँ नपसाएको अवस्था छ र धान किसानहरूले चाहिँ घाटा बेहोर्नु परेको स्थिति छ। आजबाट सुरु भएको यो आन्दोलन आजै सकिन्छ अथवा यो निरन्तर जारी रहन्छ? यो सुरु गरेका छौँ, किसानहरूले क्षतिपूर्ति प्राप्त गरुन्जेलसम्म, नगरुन्जेलसम्म हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ। यो बिचमा चाहिँ तिहार छ, छठ छ, त्यसपछि लगत्तै हामी चाहिँ किसानका अन्य आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। सम्बन्धित सरकारवाला मन्त्रालयका पदाधिकारीहरूसँग यहाँहरूको कुराकानी भएको छ? हाम्रो कुराकानी यो विषयमा अब हुन्छ, धानको विषयमा खास गरी तराईतिरको धान बालीको सन्दर्भमा हाम्रो धेरै चाहिँ सघन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, हामीले नेपाल सरकारसँग छलफल अन्तर्क्रिया गऱ्यौँ, हामीले प्रस्ताव गरेका चाहिँ विषयहरू नेपाल सरकारले स्वीकार पनि गरेका छ, धेरै राहतको कार्यक्रम घोषणा पनि सरकारले गरेका छ, यो पनि राम्रो कुरा छ। त्यसो भएको हुनाले यी किसानहरूको यो विषय पनि राज्यले सम्बोधन गर्नुपर्छ, हामी अनुरोध आग्रह गर्न चाहन्छौँ, राज्यले गर्नुपर्छ।
हुन्छ, किसानहरुको आन्दोलनमा हाम्रो पनि एकीकृत रहन्छ। धन्यवाद अध्यक्ष। धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।